बारक मोर पिता पुत्र र पवित्र आत्माको नाउँमा। आज हामी नाइसिया विश्वासको सार किन महत्त्वपूर्ण छ भन्ने विषयमा स्पष्ट हुनेछौँ। मत्ती 24:11 येशूले हामीलाई स्पष्ट रूपमा चेतावनी दिनुहुन्छ। धेरैजना झुटा अगमवक्ता आउनेछन् र क्रिस्चियन विश्वासीहरूलाई बहकाएर कुमार्गतिर डोर्याउनेछन्। यस्ता झुटा अगमवक्ताले आफ्ना झुटा शिक्षाद्वारा धेरैजना मानिसलाई भ्रममा पारेर उनीहरूलाई साँचो विश्वासबाट बराली दिनेछन् र यसरी तिनीहरूले आफ्नो स्वार्थ पूरा गर्नेछन्। हो, यस्ता झुटा अगमवक्ता विगतमा आए, वर्तमान समयमा पनि आएका छन् र भविष्यमा पनि आउनेछन्। ईस्वी सम्वत 313 रोमी सम्राट कन्स्टान्टिनले ख्रिस्टमा विश्वास गरे। त्यसपछि क्रिस्चियन धर्म वैधानिक बन्यो र राज्यको धर्मका रूपमा स्वीकार गरियो। क्रिस्चियनहरूमाथि हुने गरेको रोमी सतावटको अन्त्य भयो। त्यसको करिब 12 वर्षपछि अर्थात् 4औं शताब्दीको सुरुमा येशू ख्रिस्टको ईश्वरीय स्वभावको विषयलाई लिएर चर्चमा झुटा शिक्षाले आक्रमण गर्न सुरु गर्यो। एरियस नाउँ गरेका व्यक्तिले फैलाएको झुटो शिक्षा एरियनवाद चर्चमा डढेलो झैँ फैलियो र ठुलो नोक्सान पुर्यायो। एरियस इजिप्टको अलेक्जेन्ड्रिया चर्चका प्रेस्बिटर अर्थात् एल्डर थिए। उनको झुटो शिक्षा यस्तो थियो: येशू पूर्ण रूपले परमेश्वर हुनुहुन्न थियो, किनभने येशूलाई परमेश्वरले सृष्टि गर्नुभएको, येशूको सुरु भएको, यसर्थ उहाँ अनन्त हुनुहुन्न। एरियसले यसरी झुटा शिक्षा सिकाउन सुरु गरेको थाहा पाएर अलेक्जेन्ड्रियाका बिशप अलेक्जेन्डरले उनलाई बोलाए र त्यसो नगर्न सम्झाए। एरियसले आफ्नो अडान छाडेन। यो झुटा शिक्षकको कुरामा विश्वास गरेर धेरै विश्वासीले येशूमाथि शङ्का गरे र यसरी सुरुको चर्चको एकता जोखिममा पर्न गयो। यसरी चर्चमा बढ्दै गरेको सैद्धान्तिक विवादको अन्त्य गर्नका लागि त्यो बेला रोमी सम्राट कन्स्टान्टिनले नाइसिया भन्ने ठाउँमा सबै चर्चका बिशपहरूको भेला बोलाए। वर्तमान समयमा नाइसिया टर्की देशमा पर्छ। त्यस परिषद भेलामा करिब 318 जना बिशप सहभागी भए। त्यो भेला सबैभन्दा ठुलो चर्च परिषद भेला थियो अनि धेरैजना बिशप आफ्ना चर्चका याजक र डिकनसँगै त्यहाँ आएका थिए। एसिया माइनर, अरबिया, पर्सिया, यरुसलेम, रोम, प्यालेस्टाइन, इजिप्ट, सिरिया, ग्रिस, भारत, जर्जिया, आर्मेनिया, गौल, हिस्पानिया, लिबिया, डनुबे लगायत विभिन्न ठाउँबाट चर्चका अगुवाहरू त्यस परिषदमा भेला भए। पर्सियाका बिशप जोनले त्यसबेला भारतको प्रतिनिधित्व गरेका थिए। पवित्र चर्चको नाइसिया परिषदको भेलामा उपस्थित धेरैजना बिशपका अनुहारमा सतावटका दामहरू देखिन्थ्यो। तिनीहरूले आफ्ना विश्वासका खातिर मृत्युको जोखिमको सामना गरेका थिए। तिनीहरू पवित्र चर्चको प्रेरितीय सिद्धान्तका विषयहरूमा अत्यन्तै संवेदनशील थिए। तिनीहरू ढुलमुले तथा गैर जिम्मेवार थिएनन्। त्यहाँ जम्मै कतिजना बिशप, याजक र डिकनहरू उपस्थित थिए भनेर वास्तविक सङ्ख्या थाहा छैन। तापनि करिब 2000 जना थिए भन्ने विश्वास गरिएको छ, किनभने रोमी सम्राट कन्स्टान्टिनले हरेक बिशपलाई 2 जना याजक र 3 जना डिकनलाई पनि आफूसँगै ल्याउने अनुमति दिएका थिए। यो बिशपहरूको नाइसिया बैठक जुन 19 सुरु भयो र 2 महिनासम्म निरन्तर चलिरह्यो। परमेश्वरको पुत्र येशूको ईश्वरीय स्वभाव र पितासँगको उहाँको सम्बन्धका बारेमा लामो समय उक्त भेलाले विचार विमर्श गर्यो। प्रेरितहरूका विश्वासको सारले परमेश्वरको त्रिएकत्वको सिद्धान्तलाई स्थापित त गरेको थियो, तर यसले त्रिएक परमेश्वरका सदस्यहरू पिता, पुत्र र पवित्र आत्मा बीचको सम्बन्धका बारेमा स्पष्ट पारेको थिएन। त्यसकारण येशूको ईश्वरीय स्वभाव र त्रिएक परमेश्वरका सम्बन्धमा क्रिस्चियन चर्चहरूभित्र विभिन्न प्रकारका झुटा शिक्षाले
चलखेल गरेका र धेरै विश्वासीलाई बहकाउने काम गरेका थिए। यहाँ यो कुरा स्मरण रहोस् कि यति बेलासम्म प्रेरितहरूले लेखेका नयाँ करारका सुसमाचार र पत्रहरू पवित्र धर्मशास्त्रको रूपमा प्रमाणीकरण भएको थिएन, किनभने ईस्वी सम्वत 397 मात्र नयाँ करार पवित्र धर्मशास्त्रका रूपमा प्रमाणीकरण भएको। बिशपहरूको त्यो भेलाले प्रभु येशूको ईश्वरीय स्वभावलाई स्पष्ट पार्नका लागि होमोसियोस शब्दको चयन गरे। होमोसियोस शब्दको अर्थ एउटै तत्त्व भएको वा एउटै सार भएको भन्ने हुन्छ। सर्वशक्तिमान परमेश्वरमा जुन सार छ, प्रभु येशू ख्रीष्टमा पनि त्यही सार छ भन्ने तिनीहरूले निष्कर्ष निकाले र सर्वसम्मत निर्णय गरे। उक्त विशाल नाइसिया चर्च परिषदको निर्णय जसरी परमेश्वर परमेश्वर हुनुहुन्छ, ख्रीष्ट पनि परमेश्वर हुनुहुन्छ भन्ने नै थियो। यसरी ईस्वी सम्वत 325 मा चर्चका बिशपहरूले पवित्र आत्माको अगुवाईमा सुरुका चर्च फादरहरूले सिकाएका बाइबलीय सत्य शिक्षाको अनुसरण गरेर बाइबलीय सत्य सिद्धान्तलाई अनुमोदन गरे, सर्वसम्मत निर्णय गरे, एरियस झुटा शिक्षकको निन्दा गरे र क्रिस्चियन विश्वासको सारको मसौदा तयार गरे। यसैलाई हामी नाइसिया विश्वासको सार भन्दछौँ। तर ईस्वी सम्वत 381 सम्म नाइसिया विश्वासको सारलाई पवित्र चर्चको क्रिस्चियन सिद्धान्तका रूपमा आधिकारिक रूपले चर्चमा वाचन गर्न सुरु गरिएको थिएन। यसैबीच म्यासेडोनियसले पवित्र आत्मा परमेश्वरबाट आउनु भएको कुरालाई इन्कार गर्यो। पवित्र आत्मा पिताबाट आउनुहुन्छ भनेर बाइबलले प्रष्ट रूपमा लेखेको छ। यस कारण म्यासेडोनियसको झुटो शिक्षालाई खण्डन गर्न जरुरी भयो अनि पवित्र प्रेरितहरू र चर्चको पवित्र परम्पराले सिकाएका सत्य शिक्षाको आधारमा पवित्र आत्माको ईश्वरीय स्वभाव स्पष्ट पारेर नाइसिया विश्वासको सारमा त्रिएक परमेश्वरको बारेमा स्पष्ट पार्न कन्स्टान्टिनोपलमा ईस्वी सम्वत 381 मा दोस्रो विश्वव्यापी चर्च परिषदको आयोजना गरियो। यसर्थ यो विश्वासको सारलाई दुईवटा शहरको नाउँमा नाइसिया कन्स्टान्टिनोपल विश्वासको सार पनि भनिन्छ, किनभने यसलाई ईस्वी सम्वत 325 मा नाइसियामा र ईस्वी सम्वत 381 मा कन्स्टान्टिनोपलमा गरी दुवै परिषदमा निर्माण गरिएको थियो। तर संक्षेपमा यसलाई नाइसिया विश्वासको सार नै भनियो। यहाँ हामीले जान्नै पर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने प्रेरितहरूका धेरैवटा लेखहरू चर्चहरूमा पहिलेदेखि प्रयोगमा ल्याइएका थिए। आराधना सेवामा विश्वासीहरूलाई शिक्षा दिन प्रेरितहरूका सुसमाचार र पत्रहरू प्रयोग गरिन्थ्यो। तिनै सुसमाचार र पत्रहरूले नाइसिया विश्वासको सार लेख्न, शब्दहरू चयन गर्न मार्गदर्शन गर्यो। यो विश्वासको सारमा पवित्र धर्मशास्त्रबाट नलिएको एउटा मात्र शब्द होमोसियोस हो। होमोसियोस शब्दको अर्थ एउटै तत्त्व भएको वा एउटै सार भएको भन्ने हुन्छ। यो शब्द चर्च फादरहरूले सर्वसम्मत चयन गरे। नयाँ करारमा ठ्याक्कै यही शब्द प्रयोग भएको छैन, तर बाइबलमा दर्जनौं पदले यो शब्दको अर्थलाई समर्थन गर्दछन्। ईस्वी सम्वत 397 मा प्रेरितहरूले लेखेका सुसमाचार र पत्रहरूलाई नाइसिया विश्वासको सारको सिद्धान्तसँग दाँजेर पवित्र धर्मशास्त्रका रूपमा प्रमाणीकरण गरियो। अर्को शब्दमा नयाँ करारको वैधानिक प्रमाणीकरण पूरा नहुन्जेल अर्थोडक्स क्रिस्चियन विश्वासको शुद्धतालाई बचाउन परमेश्वरले नाइसिया विश्वासको सारलाई प्रयोग गर्नुभयो। यसर्थ नाइसिया विश्वासको सार नयाँ करारबाट
आयो र नयाँ करारलाई नाइसिया विश्वासको सारद्वारा प्रमाणित गरियो। यी दुवै कुरा भन्नु उपयुक्त हुन्छ। यी दुवै गहिरो रूपले एक अर्कासित अन्तर सम्बन्धित छन्। नाइसिया विश्वासको सारले पूर्णता पाएपछि यो पवित्र चर्चको साँचो विश्वासलाई नष्ट गर्न खोज्ने सबै झुटा शिक्षा र शिक्षकहरूका विरुद्ध सुरक्षाको एक पूर्ण मानक वा साहुल बन्यो। यो नाइसिया विश्वासको सार 7वटै विश्वव्यापी चर्च परिषदद्वारा अनुमोदन गरिएको एकमात्र विश्वासको सार हो। त्यसकारण यो विश्वासको सार मात्र साँचो रूपमा सार्वभौम र विश्वव्यापी छ। बिलिभर्स इस्टर्न चर्चको आधिकारिक विश्वासको सार यही हो। नाइसिया विश्वासको सारले बताउँदछ कि सर्वशक्तिमान परमेश्वरमा जुन सार वा तत्त्व अर्थात् होमोसियोस छ, प्रभु येशू ख्रीष्ट र पवित्र आत्मामा पनि त्यही सार वा तत्त्व अर्थात् होमोसियोस छ भन्नाले नाइसिया विश्वासको सारले हाम्रा परमेश्वर पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर हुनुहुन्छ र त्रिएकत्वका तीनै व्यक्ति बराबर हुनुहुन्छ भन्ने कुरालाई स्पष्ट पारेको छ। तर यहाँ एउटा कुरा स्पष्ट हुनुपर्छ। विश्वव्यापी चर्च परिषदले 4औं शताब्दीको सुरुमा मात्रै त्रिएक परमेश्वरको आविष्कार गरेको कदापि होइन। प्रेरितहरूको समयदेखि नै पवित्र चर्चले त्रिएकत्वको सिद्धान्त स्वीकार गरेको कुरा प्रष्टै छ। विश्वासलाई रक्षा गर्ने र अर्को पुस्तालाई हस्तान्तरण गर्ने जिम्मेवारी पाएका बिशप र ईश्वर शास्त्रीहरूले पहिलेदेखि नै त्रिएकत्वको सिद्धान्तको बारेमा लेखेको हामीले पाउँदछौँ। नाइसिया परिषदभन्दा पहिलेका प्राचीन चर्चमा भएको मुख्य ईश्वर शास्त्र त्रिएकत्ववादी नै थियो। नाइसिया विश्वासको सारले पवित्र त्रिएकत्वको अमूर्त धारणालाई स्पष्ट रूपले स्वीकार गर्ने र लेख्ने कार्य गर्यो। त्रिएक परमेश्वरका एक व्यक्तित्व पवित्र पिता, पवित्र पुत्र र पवित्र आत्माका सम्बन्धमा आफ्नो विश्वासलाई अझ स्पष्ट रूपले स्वीकार गर्न यसले नयाँ विश्वासीहरूलाई सहायता पुर्यायो। परमेश्वरको वचनको आधारभूत सत्यता र सिद्धान्तका बारेमा यति स्पष्टसँग बताउने अर्को कुनै क्रिस्चियन विश्वासको सार छैन। विगत 2000 वर्षदेखि पवित्र चर्चले यस विश्वासको सारलाई मानकका रूपमा स्वीकार गरेको छ। चर्चमा सत्य र झुटो शिक्षा जाँच्ने साहुल नै यही हो। यो नै हाम्रो विश्वासको मार्गचित्र हो। यदि हाम्रा चर्चका विश्वासीहरूले यसलाई कण्ठस्थ गर्न सके भने यसले तिनीहरूमा भएको विश्वासका निम्ति अटल जग प्रदान गर्दछ। म चाहन्छु हाम्रा चर्चका सबै विश्वासीले यो आधिकारिक विश्वासको सारलाई कण्ठस्थ गरौँ र हृदयमा राखौँ। पवित्र त्रिएक परमेश्वरको आशिष र शान्ति तपाईहरू सबैजनासँग रहिरहोस्।